चाहिँ काठमाडौँदेखि प्युठान आरामदायक यात्रा गर्नु छैन र अवश्य छ नि। यसको लागि हजुरहरूले हाम्रो महाप्रभु पौल टुर एन्ड ट्राभल्सलाई सम्झिन सक्नुहुन्छ। हाम्रो साउदी रिटर्नको सिट चाहिँ यस्तो छ। अब जानुभन्दा पहिला यसो रिभ्यू नि हान्न पर्यो। माई मिस्टेक। मेरो साइडमा कोही भयो भने यहाँ चाहिँ मजाले हटिन्छ दुईजना चाहिँ। मेरो हाइट चाहिँ 5'9" छ समथिङ। यतिकोलाई चाहिँ हुन्छ 6 फिटलाई नै हुन्छ होला लगभग। 6 अलि 6 लाई चाहिँ मलाई चाहिँ सिट कहाँ जाने हो? वालिङ कहाँ जाने हो? वालिङ जान्छ। आजको पहिलो गाडी रहेको छ महाप्रभु एयरबस एसी। यसले चाहिँ V2 भन्छन् है। यो भर्जन 1 चाहिँ अर्को वाला हो। यो विवेक कसमसले बनाएको स्लिपर चाहिँ यो अर्को रहेछ है। म बस्दा नि पस्न मिल्यो है। यस्तै टक्क यतिको भए त ठिकै हुन्छ। स्वर्गद्वारी गौमुखी यातायात प्रणाली शान्ता टुर्स एन्ड ट्राभल्स। नम्बर चाहिँ यो खतरा है चाहिँ। यो पनि स्वर्गद्वारी गौमुखी एड्रेस सेवाद्वारा सञ्चालित हो। हजुर प्युठानदेखि दिल्लीको सेवामा निरन्तर गइरहेको छ। यसै दुईटा गाडी छ। ल प्युठान फर द फर्स्ट टाइम। कस्तो फिल भइरहेको प्युठान आएर? आइयो गयो अब क्या न यहीँ डुल्ने हिँड्ने फेरि अन्टाउनु क्या त। तिमीलाई मेरो भिडियोमा स्वागत छ। हाम्रो काजी ब्रान्ड हो नि त टिपिएस। मैले चाहिँ आइडी यहाँ साइडमा राखिदिन्छु, फलो गर्नु होला। हामी चाहिँ फर्कियौँ गाडी लिएर घर। जेस्tai चिल हुनको रहेछ। यस्तै हर्न बजाउँदा कम्प्लेन गर्दैन उता त फेरि कम्प्लेन आउँदैन। गरिन्छ। ल दाइ भिडियोमा केही भन्नु छ? यसो भन्नु न एट द लास्ट। यता यता हेरेर प्युठान काठमाडौँ हिँड्न परेमा स्वर्गद्वारी बाबा एसी साउदी रिटर्न ब्रान्डलाई सम्झिनु होला। म चाहिँ साउदी रिटर्नको चालक गणेश बस्याल। मेरो मोबाइल नम्बर 9857785078। यसमा तपाईँहरूले प्युठान काठमाडौँ आउन जानको लागि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो साउदी रिटर्नको सिट चाहिँ यस्तो छ। अब जानुभन्दा पहिला यसो रिभ्यू नि हान्न पर्यो। रेक्जिन फुटिया रहेछ।
टक्क यस्तो कप होल्डर भएको यताउता स्लिपर है त भित्र एसी चलेको थियो त्यही भएर शीतल छ स्लिपर हो मस्त सुतेर जान यताउता बसेर जान मिल्छ बसेर हेर्दा पर्दा लेग स्पेस मिठो छ झ्याल सबै खुल्छ हाम्रो गाडी र यो गाडी चाहिँ एउटै ग्यारेजमा हो बनेको त्यही भएर उही हुन्छ यो 11 मिटर हो कन्ट्याक्ट नम्बर सम्झिनु होला फुल एसी चलाएको थियो जियोस् त्यो कुरो बस्दा तिमी ठोक्की खाऊ कि नै भन्ने कुरो जाउनु पुरै पोजिसनमै बस्नु ल त स्लिपर चाहिँ यतिको मान्छेलाई र उनको अब गर्लफ्रेन्डलाई ठिक्क हुन्छ 596 तिम्रो साइडमा एकजनामा लौ नि मैले देखाउनु फुल मेरो साइजमा हो कि साइडमा सरी है माई मिस्टेक मेरो साइडमा कोही भए पनि यहाँ चाहिँ मजाले अटिन्छ दुईजना चाहिँ मेरो हाइट चाहिँ 5'9" छ समथिङ यतिकोलाई चाहिँ हुन्छ 6 फिटलाई नै हुन्छ होला लगभग 6 अलि 6 लाई चाहिँ मलाई चाहिँ सिधा तन खुट्टा तन्काउन मिलेको थियो त्यो हाइट चाहिँ अलि पुगेको थिएन यहाँ चाहिँ हेरौँ है प्युठान बस पार्क एकचोटि त्यहाँ गाउँमा फेरि लाग्छ र महापुरमा भेटेर यो पनि ठिकै छ भनौँ त्यस्तो नट ब्याड हुन्छ लगाइज वेलकम टु माई च्यानल फ्रम के भनौँ बागदुल्ला हो कि प्युठान बस पार्क बागदुल्ला के टिकुली टिकुरी बस पार्क प्युठान है हाम्रो बस्दा चाहिँ महाप्रभु स्वर्गद्वारी बाबा प्युठानका सबै बस्छन् अब सर्ग देखाउने अनि हाम्रो प्युठान स्टुडियम छ नि यता लुकी हिँड्छन् अस्ति मेरो दाङवाला भिडियोमा चाहिँ यिनी एकदम लजाए अब आज यिनको कन्फिडेन्स हेरौँला बोल्छु भनिराखन् त अब देखाउनै पऱ्यो नि के र भोलिकोमा नि आउन् हाम्रो यता काजी ब्रान्ड बसेस अफ वेस्टर्न प्युठान काजी ब्रान्ड कामना ब्रान्ड सबै ब्रान्ड मात्र छन् कम ल इन्ट्रो प्लिज के भन्ने इन्ट्रो त थाहा छ वो सबैलाई धेरै नअल्लिकिन आनन्दसित ल बोल भित्रबाट बोलाउन लागि चस्मा लगाएर पहिला त यो गाडीको पछाडि बोलाउन लागि यो चाहिँ झर्ना डिलक्स हैन ल हाम्रो आजको पहिलो गाडी रहेको छ महाप्रभु एयरबस एसी यसले चाहिँ V2 भन्छन् है यो भर्जन 1 चाहिँ अर्को वाला हो विवेक कस्मसमा बनेको गाडी सर बाहिर देखाउनु पर्दा भिडियो गराइदिएको कि बसको जर्नी बिगेन विथ नमस्ते प्युठान एसी पुरानो भर्जन 1 चाहिँ बुटोल कालिकामा बनेको यो चाहिँ उहाँ वीरगन्जमा बनेको गाडी हो त्यो नि देखाउँछु अहिले खुलेको बाबा यसको उयो लाइट चाहिँ अन्त मनी मगाउने कुरो हो वीरगन्जबाटै यो लाइट नाल्ने त फिलै आउँदैन नि प्युठान काठमाडौँ बाहिरबाट चाहिँ यही हो भित्रै जाम अनि अरू सबै नि देखाउनु छ यो सस्पेन्सन है गाइज सब पोजिसन लिएर बसिरहेको क्या यो चाहिँ छेत्री किङ होइन हाम्रो चाहिँ साउदी रिटर्नको चाहिँ सेना भाइ के टिका गाडी के छ भन्नु पर्दा यो बसको ओनर चाहिँ यिनी हुन् ल यो स्लिपर चढा त स्लिपर रिभ्यू दिउँ अनि सानो हो कि यो बस यसै चिनिन्छ त म चाहिँ चढ्न नसकेको अवस्था है अलि मोटै खाने नि ल यो यहाँ त चाहिँ पुरै कम्फर्टेबल हैन सुतेर जान नि मिल्छ एसी त हुनुपर्छ स्लिपरमा यहाँ मोरिन्छ
बसेर जानु मिल्छ है यहाँदेखि भिडियो बनाउनु जानु मिल्यो र यहाँ चाहिँ होइन जेबी ब्लग्स चढ्न नसकेको अवस्था महाबरुमा चाहिँ चढ्न नसकेको अवस्था यहाँ चाहिँ होइन हाम्रो चाहिँ अब यता चाहिँ रहेको छ पुरै कम्फर्टेबल सिट्स यहाँ चाहिँ प्रशान्त गौतम साउदी रिटर्न्सको अनि यिनी चाहिँ पिटिएस काजी अनि ऊ चाहिँ हाम्रो प्रयोज खै प्रयोज दादा बाहिर अगाडि छ है यिनी चाहिँ प्रयोज यता त अब भन्नै परेन है हामी चाहिँ यो विवेक कसमसले बनाएको स्लिपर चाहिँ यो अर्को रहेछ है म बस्दा नि बस्न मिले है यस्तै टक्क यतिको भयो त ठिकै हुन्छ प्रब्लम हुँदैन यतिको हल्को भयो त हाम्रो चेक गर्न पर्यो क्या अरूभन्दा नि यसमा साइडमा प्राइभेसी चाहिँ यसमा साइडमा प्राइभेसी चाहिँ छैन नि त झ्याप्प मान्छेले खोलिदिन्छ नि देखाउनु पर्दा चाहिँ दुईजना हटिन्छ मतलब सानो सानो है मोटो मोटो हटिन्न फेरि म जत्रो दुईजना हट्न गाह्रो हुन्छ साइडमा झ्यालको एक्सेस छ टक्क झ्याल खोलो हेरो व्यवस्था छ अगाडि यसलाई चाहिँ एसी भन्दो रहेछ यिनीबाट थाहा भयो सुतेर देखाउनु पर्दा चाहिँ खुट्टा चाहिँ फुल यस्तरी तेर्सा नि ठिक्क छ जे ठिक छ स्लिपरी साइडमा एकजनाको लागि सिट छ दुईजना हटिन्छ ल है त अब अर्को चाहिँ हाम्रो स्वर्गद्वारी बाबा स्वर्गद्वारी गौमुखी यातायात प्रणाली शान्ता टुर्स एन्ड ट्राभल्स ल है त यो र हामी आएको जुन साउदी रिटर्न चाहिँ सेम हो लेट्स गेट न्यू एक्सपिरियन्स विथ ब्रदर्स एसी रूपक गाडी चाहिँ यो मुक्तारमा भनेको पानी परिरहेको पानीले डिस्टर्ब भयो क्या प्युठान काठमाडौँ पब्लिक डिमान्ड सहयोग नगरे त पनि समस्या नथपिदिनु होला त यता हाम्रो गाडी स्टाफ वालिङ वालिङ जान्छ ल सबैमा मेरो नमस्कार यस स्वर्गदारी बाबा एसी एयर बसको चालक किङ कालु भनेर मलाई चाहिँ उपनामबाट चिन्ने गर्छन् है यो गाडी चाहिँ प्युठानदेखि काठमाडौँसम्म निरन्तर सेवा रहिरहेको छ र हजुरहरूलाई काठमाडौँ अप डाउन गर्नु परेमा मलाई सम्झिनु हुन सक्नुहुन्छ मेरो नम्बर 9858733722 हजुरहरूले फोनबाट घरमै बसी पनि टिकट चाहिँ बुक गर्न सक्नुहुन्छ हाम्रो फोनबाट पनि बुक हुन्छ अब यस बसमा सेवा सुविधा अब गर्मी भयो भने एसी है अब फोल्डिङ गरेर सिटमा आनन्दले बसेर जान पनि मिल्यो है अब तपाईहरुलाई पानीको सुविधा छ बिस्कुट फ्रुटी लगायत अन्य धेरै सुविधा सेवा सुविधा भएको बस चाहिँ अहिले सञ्चालन भइरहेको छ है कति भाडामा भाडा चाहिँ अब 2000 छ भाडा अहिले अनि यो चाहिँ अनलाइन बुकिङ गर्न मिल्छ कि नि एपबाट बुकिङ स्वर्गदारी एप छ अनलाइन बुकिङ घरमै बसेर मिल्छ र हजुरहरूले हामीलाई डाइरेक्ट फोन गरेर बुक गर्दा पनि मिल्छ त्यस्तो फरक हुँदैन अनि अब तपाईहरुको कोही घरमा छोरी चेलीबेटी जाँदै हुनुहुन्छ भने सुरक्षित सहित सीसीटीभी क्यामेरा सहितको सुरक्षित यात्रा अनि सुतेर जाने बस स्लिपर पनि छ है अनि प्युठानबाट चाहिँ कति बजे छुट्ने हाम्रो अब प्युठानबाट यो बागदुलाबाट चाहिँ 5:30 बजे जुमिरदेखि 6 बजे अनि काठमाडौँबाट चाहिँ काठमाडौँबाट साँझ 6 बजे निरन्तर सेवा दैनिक ओके यो चाहिँ अब प्युठान बस पार्क यतापट्टिको लाइनमा यति गाडी छन् यो चाहिँ भइसक्यो के अगाडि झरना भन्ने एउटा गाडी छ आज हामी बाहिरबाट आएको नि त इम्पोर्टेड हो बाहिरदेखि आयो है सिधै यो चाहिँ झरना डिलक्स ल अर्को चाहिँ हाम्रो स्वर्गद्वारी गौमुखी यातायात प्रणाली सेवाद्वारा सञ्चालित झरना डिलक्स प्युठान काठमाडौँ चाहिँ अलिक पुरानो टाइपको रहेछ यसको हानमा है त अब भिडियो ओके
यसको झ्याल चाहिँ सबै खुल्दो रहेछ है। अन्त डिलक्स हो नि त अब एसी हुँदैन। झर्ना अब इयर सस्पेन्सन त होइन होला, पट्टा हो। गौमुखी दर्शन। अब हामी चाहिँ प्युठान आबेला नि स्वर्गद्वारी गइएन, यही गौमुखी दर्शन गरेँ मात्र। यसको भित्रै गएर देखाउन चाहेँ म चाहिँ। हजुरको नाम नि भनिदिनु न त ल। मेरो नाम चाहिँ सरोज जियाम, यो गाडीको चालक। फुल एसी सेवा है, फुल एसी। ल सोफा सिटर रहेछ ल। काठमाडौँको सेवामा दिल्लो जिएमको साथ। झर्ना हजुर झर्ना कन्ट्याक्ट अरे छेत्री गिङ है, छेत्री गिङ। ल कन्ट्याक्ट नम्बर चाहिँ उता छ। ओके। ए ल 95787856। लक ल लेग स्पेस चेक गर्ने यसको। ठिक छ, सम्झाउन सक्नुहुन्छ दौडी स्टुडियोलाई पनि। सम्झिनु प्युठान स्टुडियोलाई चाहिँ हो नि त सम्झि। ल यहाँ भने एकदम कम्प्रोमाइज गर्नुपर्छ इसा बस्नलाई चाहिँ। नम्बर चाहिँ यही खतरा है चाहिँ। ल त हाम्रो एन्जल यिनले यत्रो खाएर यहाँ फाले। ल भन स्वर्गद्वारी समिति यातायात गोमै म यो स्वर्गद्वारीको यातायातको अध्यक्षज्यू हो होइन। हाम्रो गाडी सेवा चाहिँ प्युठानदेखि काठमाडौँ र काठमाडौँ प्युठान दैनिक भिआइपी सोफा सिटर एयर सस्पेन्सन एसी सहितको गाडीहरू सञ्चालन भइरहेको छ। तपाईँहरूलाई जान छ भने सम्पर्क नम्बर 9807057051। गुड। ल स्वर्गद्वारी गौमुखी यातायात सेवाद्वारा सञ्चालित पुष्पा टुर एन्ड ट्राभल्स प्युठानदेखि काठमाडौँको सेवामा निरन्तर सेवामा छ है। यसमा चाहिँ रहेको छ यो पनि स्वर्गद्वारी गौमुखी यातायात सेवाद्वारा सञ्चालित हो। हजुर। चाहिँ प्युठानदेखि दिल्लीको सेवामा निरन्तर दिइरहेको छ। यसमा चाहिँ दुईवटा गाडी छ, 30 र 31 छन्। 31 चाहिँ दिल्ली गएको छ, 30 चाहिँ यो एकचोटि गाडी हेर्नु सानो। ल ट्राई गरौँ ल। हेर मैले बक्सको कपी हालिदिन्छु कि ल ल भिडियो गरेँ। के हजुरलाई प्युठानदेखि काठमाडौँ, काठमाडौँदेखि प्युठान आरामदायक यात्रा गर्नु छैन र? अवश्य छ नि। यसको लागि हजुरहरूले हाम्रो महाप्रभु पौल टुर एन्ड ट्राभल्सलाई सम्झिन सक्नुहुन्छ। ल अब यो गाडीको हामीले फिचर्स पनि हेरिहालौँ त। यो गाडीको फिचर्स रहेको छ एसी, एयर सस्पेन्सन, जाडोमा हिटर होइन। हाम्रो भिआइपी सोफा सिटर प्लस स्लिपर पनि रहेको छ गाडीमा। यो गाडीमा पानी तथा फ्रुटी पनि दिइनेछ। र यो गाडीलाई बुक गर्न चाहनुहुन्छ भने हाम्रो एन्जिला.com मा गएर बुक गर्न सक्नुहुन्छ। लोगो पनि पर्छ कस्तो हेरौँ न।